अब साइज मोक्ष लिएर आज महाराज परीक्षितको गमन हुँदैछ, वैकुण्ठ गमन हुँदैछ। यस कारणले महाराज परीक्षितलाई थाहा छ म आज दिव्य भगवानको विमानमा चढेर वैकुण्ठ जान पाउँदैछु भनेर पूर्व जानकारी छ राजा परीक्षितलाई। अनि यस्ता व्यक्तिलाई भगवानप्रति कति अगाध प्रेम र श्रद्धा होला। भगवान परीक्षित राजाले एउटा प्रश्न गर्नुभयो, अगाडि गएर के भन्नुहुन्छ? भगवान् यानि चान्नानि मुकुन्दस्य महात्मनः वीर्यानन्त वीर्यस्य श्रुतमिच्छामहे प्रभो। भगवान गुरुदेव, आज मलाई 6 दिनसम्म महापुराण गंगा भागवत रूपी गंगा पान गराएर मेरो जीवन त धन्य बनाइदिनु भयो। मेरा पूर्वजहरू पाण्डव वंशीय जो थिए अघि स्वर्गमा गएका यी सबै आज स्वर्गबाट सरासरी भगवानको गति जाँदैछन्, किनभने यो भागवत प्रसादले आज मेरा पूर्वजहरूको मोक्ष हुँदैछ। धन्य होस् भगवान गुरुदेव। यदि हजुरका मुखारविन्दबाट यो भागवत रूपी अमृत नपिएको भए मलाई यो सायद यो क्षण प्राप्ति हुने थिएन होला। म धन्य छु भने गुरुदेवका शिक्षणमा राजा परीक्षितले कोटि कोटि नमन गरे, हृदयदेखि नै श्रद्धा व्यक्त गर्दा भए। भगवान प्रति अगाध भक्ति छँदैछ परीक्षित राजाको। त्यसमा भने सुखदेव स्वामी गुरुदेव आज आचार्य भएर भागवतमा उपदेश गर्दै हुनुहुन्छ। सुखदेव स्वामीसँग अत्यन्त उनको दृढ विश्वास छ शब्द नै ब्रह्म हो। ध्यान दिनु होला भक्त समुदायहरू, शब्द नै ब्रह्म हो। यहाँ बोलेको कुरो कसरी उहाँ पुग्छ भन्नुहुन्छ भने शब्दका माध्यमले क्षण क्षणमा देववाणी यो संस्कृत जुन भन्छौँ नि हामी भाषा, यो स्वयं देववाणी हो। देवताले यही वचनको स्तुति गर्दथे। कुनै पनि हामी धर्म कर्म श्रद्धा आदि अथवा कुनै पनि पूजा आजामा कुनै नेपाली हिन्दी भाषामा बोल्छौँ र संस्कृतका शब्द हुन्छन्, किन होला? यो स्वयं देवताको वाणी हो। यिनै वाणीद्वारा शब्दद्वारा ब्रह्म प्राप्ति हुन्छ जीवलाई। किनभने हामीभित्र बोलिने जुन शक्ति छ नि, यो कसले दिएको होला विचार गर्नुहोस् त? कुनै परमात्माले दिएको हो। यो बोली निक्लेका दिन के होला? संसार सबै विश्रान्ति हुन्छ। यसकारणले शब्द नै ब्रह्म हो, शब्द नै ब्रह्म गति जाँदैछन्। आज राजा परीक्षित मोक्ष भएर वैकुण्ठ गति दिव्य विमानमा चढेर जाँदैछन्। केही समय पछाडि राजा परीक्षितलाई थाहा छ यो कुरो। यसकारणले गुरुदेव करुणा निधानुहोस्। अब भगवान हरिका दिव्य कथा त मलाई विभिन्न सुनाउनु नै भयो। यसपछि जीवको मोक्ष कसरी हुन्छ मलाई यो पनि अरू पूर्ण र पुष्टि गराइदिनुहोस् भने परीक्षित राजाले सोध्नुभयो। सुखदेव भन्नुहुन्छ, महाराज परीक्षित, समय बितेपछि भगवान हरिले अवतार लिनुभएको थियो। पृथ्वीको भूभारलाई उतार्नका लागि प्राय गरेर सम्पूर्ण भूभार उतारिसक्नुभयो। अब पृथ्वीमा भार प्राय गरेर आश्रित तत्त्वहरू छैन। अब उहाँका 56 करोड यदुवंशीहरू छन्, छोरा नाति पनातिहरू। भोलि गएर यिनै भूभार हुन सक्छन्, किनभने म वैकुण्ठ हिँडिसकेपछि यिनीहरूले गएर कुनै अत्याचार गरे भने कसको नाम लिनेछ त? जोडिनेछ भन्दाखेरि मेरै नाम जोडिन्छ होइन। भगवान कृष्णका वंशजस्ता थिए, यी त बडा पापी पो रहेछन् भनेर मेरो पनि अपकृति हुन सक्छ। यस कारणले यी मेरा जो यादवगणहरू छन् 56 करोड यदुवंशीहरू, यिनलाई समेटेर वैकुण्ठ लानु पर्यो भन्ने भगवानको मनमा इच्छा भइसकेको छ। यता यादवहरू यदुवंशीहरू मनमानी आचरण गर्नका लागि तयारी भइसकेका छन्, किनभने भगवानको पनि पदार्पण हुँदैछ। आजै भगवान वैकुण्ठ सवार गर्दै हुनुहुन्छ। 125 वर्षसम्म यो धरातलमा आउनुभयो र यो धरातलमा 125 वर्षसम्म बसेर भगवान श्रीकृष्ण आजभन्दा जम्मै 5000 वर्ष अगाडि परीक्षित महाराजलाई साथै लिँदै छँदै वैकुण्ठ गति जानुभयो। प्रमाण छ भक्त समुदायहरू। धन्धुकारी नाम गरेको जो प्रेतात्मा थियो, जन्म जन्मान्तरमा प्रेत भएर घुमेको थियो, त्यसलाई उनी गोकर्णले नै भागवत रूपी अमृत पिलाएर मोक्ष प्रदान गर्नुभयो। विभिन्न उदाहरणहरू यहाँ दिएका छन्। जसरी प्रहलाद हिरण्यकशिपुका असुर वंशबाट जन्मिएका थिए। उनले आमा कयादुका गर्भमा आमा गर्भिणी हुँदाखेरि भागवत सुन्न जान्थिन् सत्सङ्गमा। राक्षसिनी भए पनि भगवानको परम भक्त थिइन्। गर्भभित्र उनले सुनेका थिए प्रहलादले। अन्तिम अमरत्व गति प्राप्ति भयो प्रहलादको। ध्रुव सुनीतिका छोरा थिए ध्रुव। आमा गर्भिणी अवस्थामा पुराण सुन्न जान्थिन्। पुराणका माध्यमले आज ध्रुवलोक अमरत्व प्राप्ति भयो। अहिले पनि हामी ध्रुव तारा बन्दछौँ। यिनै ध्रुवलाई सूर्यादि नवग्रहले परिक्रमा गर्दछन्। दिन रात आदिको परिकल्पना हुन्छ भने अस्ति हामीले पञ्चम स्कन्धमा सुनिसकेका छौँ। यस कारणले यो कथा हामी कोट्याउँदैनौँ। अब हामी त राजा परीक्षितको गमन हुँदैछ। आज यहीपट्टि प्रवेश गरिसकेका छौँ। एक दिन भगवान सूर्यग्रहण लाग्ने निश्चय भयो। समयअनुसार द्वारिकापुरीबाट
भगवान श्रीकृष्ण लगायत सम्पूर्ण उनका परिवार पत्नीहरू आज कुरुक्षेत्रमा गए। ध्यान त दिनु, कुरुक्षेत्रमा गए अनि कुरुक्षेत्रमा गएर स्नान गरे, किनभने सूर्य ग्रहण लाग्दाखेरि कुरुक्षेत्रमा गएर स्नान गर्नु भनिएको छ। अत्यन्त ठुलो महत्त्व छ यसको। समय सबैको भेट भयो। पाण्डव वंश पनि त्यही पुगेका थिए। कति अर्जुनहरू आपसमा ती पत्नीहरूले सबैले सम्बोधन गरे, हामीलाई त भगवान श्रीकृष्ण यो रूपले पत्नी बनाउनु भयो, यसरी लानुभयो भने ती पत्नीहरू जो थिए सबैले भगवान श्रीकृष्णको गुणगान गाए। अब कुनै पनि गुणगान गाउनबाट पछाडि हटेनन्। रुक्मिणीले भनिन्, मलाई शिशुपाललाई दिन तयारी भएका थिए, त्यतिखेर मलाई भगवान श्रीकृष्ण त्यहीँ आएर द्वारकापुरी लगेर जानुभयो र मलाई ज्येष्ठी महारानी बनाउनु भयो। सत्यभामा आदि जसरी भगवानले विवाह गर्नुभयो, सबै रानीहरूले आफ्ना आफ्ना विवाहको प्रसङ्ग आफै आफै गरे र सबैसँग भेटघाट भयो। भगवानले भन्नुभयो, ल अब मेरो वैकुण्ठ जाने समय आइसकेको छ, तिमीहरू पाण्डव वंश तिमीहरू जाऊ स्वर्गका लागि। अब तिमीहरू स्वर्ग जाऊ। अब म हिँडिसकेपछि सम्पूर्ण यो धरातलमा एकदमै उताप चढाव हुनेछ अनि कलीको प्रवेश पनि गर्नेछ। अर्जुनहरूलाई सम्बोधन गर्दैछ भगवान। र त्यतिखेर बेविचार अधर्महरूको सृष्टि हुँदै जानेछ। समय बित्दै गएपछि फेरि पनि म बुद्ध अवतार भएर कलियुगमा आउनेछु अनि धर्मको स्थापना म पनि गर्नेछु, सघाउनेछु केही मात्रामा। र तिमीहरूले पनि धर्मको धारणा गर्नु है भने भगवान पनि अब त्यसै कुरुक्षेत्रबाट विदाय लिनका लागि सबैलाई सम्बोधन गर्न थाल्नुभयो। विदाय हुने बेला त भइगएको थिएन। समय बित्दै थियो। समय बित्दै गएपछि वसुदेवका अघि मरेका 6वटा बच्चा जो थिए नि, पापी कंसले यसरी मारिदिएको थियो, देवकीका छोराहरू, तिनलाई पनि गएर ल्याएर आमाका काखमा हालिदिनु भयो भगवानले आफ्ना दाजुहरूलाई। महतारी देवकीले यसो विचार गरिन्, यी त मेरो अघि जन्म हुँदै यहाँबाट मबाट हरण भएका थिए, पापी कंसले सबैलाई चट्टानमा पछाड्दै मारेको थियो, आज मेरा काखमा ल्याएर दिए त ईश्वर पो रहेछन् र स्वयं भगवानको हुनुहुँदो रहेछ भने भगवान श्रीकृष्णको परिचय प्राप्ति भयो देवकीलाई, वसुदेवलाई। आमाले स्तनपान गराइन्, बाबु मेरा छोराहरू अघि तिमीहरू मर यत्रो दिन कहाँ गएका थियौ, के खाएर बस्यो होला, अब यहीँ बस मैसँग भनेर भन्दै थिइन्। उनीहरूले के भने, आमा हाम्रो कर्मको भोग हामीले पुरा गऱ्यौँ, हाम्रो कर्म यति लिएर आएका थियौँ, हामी त स्वर्ग जान्छौँ भने 6वटा बच्चा पनि स्वर्ग पठाइदिनु भयो भगवानहरूले। हेर्नुहोस् त, दाजुहरूको मोक्ष गराइदिनु भयो। र एउटा कुलामा कुनै सत्पात्र भएर आफ्ना पूर्वजका लागि भागवत पुराण लगाइदिन्छ भने उसका त सदाबार सबै पितृहरू तर्छन् भन्ने नीतिमा बताइएको छ। यसकारणले श्रद्धेय भक्त समुदायहरू हामी भन्दा के भन्छौँ, सम्पूर्ण पितृहरूको भन्छौँ नि जयकार लाउँदा, त्यो वंशमा रहेका पितृहरू अपगति परे पनि तिनका माध्यमले तर्छन्। नीतिमा र प्रमाण यसरी बताइएको छ। समय बितेपछि भगवान ईश्वर सदा परमात्मा हुनुहुँदो रहेछ भन्ने कुरो पूर्ण रूपले सबैलाई थाहा भयो, अवगत भयो। विभिन्न तरले भगवानले सुतलोकमा गई बलिराजालाई उमङ्ग र उत्साह दिनुभयो। बलिराजा त पहिले भगवानको परम भक्त पनि थिए, किनभने अघि पृथ्वी नाप्दाखेरि बलिराजाले 3 पाउ पृथ्वी दिने क्रममा शिरसहित भगवानलाई शिरमा राख भनिकन अर्पण गरिसकेका थिए। आसुरिक तत्त्वहरूलाई पनि उमङ्ग दिनुभयो, दैविक शक्तिहरूलाई देवताहरूलाई पनि आनन्द दिलाउनु भयो। मनुष्यहरू मात्र जीव जन्तु सबै पशु प्राणी सबैलाई आनन्दित गराउनु भयो परमात्मा भगवानले। महाराज परीक्षित, समय बित्दै गएपछि विभिन्न गाई पशु प्राणीहरूको चरण चारण गर्नुभयो र ईश्वर भएर पनि सामान्य नरलीला गर्नुभयो परमात्माले। किन? अगाडि लोकलाई शिक्षा होस्। गाव हो विश्व माता, गाई विश्वकी आमा हुन्। मैले पूजा सेवा गरेँ भने विश्वले गाईले आमा मान्छन्। यी गाई स्वयं वेदवाणीबाट प्रकट भएकी हुन् भने गाईको सेवा गर्नुभयो भगवानहरूले र उनलाई गोविन्द नामकरण पनि गरिदिए सबैले। भने गोविन्द भगवान श्रीकृष्णको एउटा नाम गोविन्द, गाईको सेवा गरेको हुनाले गोविन्द। भगवानका भिन्न भिन्नै नाम छन्। भक्त समुदायहरू भिन्न भिन्नै नामद्वारा भगवानहरूको भारी स्तुति गर्दछन्, तर कलियुगमा कृष्ण नाम मात्र मोक्षदायक छ। अब विभिन्न नाम त छन् भगवानका, कुनै नृसिंह छन्, कुनै मत्स्य अवतार छन्, कुनै के छन्, कुनै वराह आदि छन्, तर कलियुगमा मोक्ष औषधि पूर्ण रूपले औषधिको लेपन चाहिँ भगवान कृष्ण नामले हुन्छ भनिएको छ। अनि हामी भजन कीर्तन गर्दा नि कृष्णकै त बढी गर्छौँ, होइन र? तपाईँहरू विचार गर्नुहोस् त। विभिन्न भजन कुनै न कुनै एङ्गलले भजन गर्नुहुन्छ, राधा कृष्णकै बढी भजन हुन्छ कलियुगमा। र कलियुगमा कृष्ण भनेको भव औषधि, जन्म र मृत्युलाई टार्ने औषधि त हुँदै हो। अरू देवताको नाम राम्रो छैन, राम्रो छन्, तर मोक्ष दिने भगवान श्रीकृष्ण नाम हो। यसकारणले घर घरमा कसको पूजा हुन्छ? श्रीकृष्णको पूजा हुन्छ। घर घरमा कसलाई राखिएको हुन्छ? मन्दिरमा
धेरै नभए पनि कसैले शिवजी राख्न, कसैले गणेश राख्न, कसैले हनुमान राख्न, राधाकृष्णले एउटा फोटो त राखेकै हुन्छ, हुँदैन र? र यस कारणले भगवान् श्रीकृष्ण छैनन् भने, भगवान् गोविन्दको पूजा हुँदैन भने त्यो सबै पूजा आज सबै निष्फल हुन्छ भनिएको छ। यस कारणले गोविन्दकै पूजा गर्नु नै उत्तम हो। सबै देवताहरूको हामी पूजा गरेर पूर्ण रूपले उनीहरूलाई सत्कार गर्न सक्दैनौँ, तर गोविन्द भगवान्लाई पत्रम पुष्पद्वारा पनि भगवान् प्रसन्न हुनुहुन्छ। गणेशजीलाई 21वटा लड्डु चाहियो, गर्नै पर्यो होइन? 21वटा दुबो चाहियो, अनि नै गणेशजी खुसी हुनुहुन्छ। अनि अन्य अन्य देवताहरूलाई पनि अन्य अन्य आफ्ना तरहले पूजाआजा गर्नुपर्छ। तर भगवान् के भन्नुहुन्छ, मलाई भक्तले पत्रम पुष्पम फलम तोयम श्रद्धाले केही जुनसुकै फुलको पत्ता होस् या घाँसकै पत्ता ल्याएर चढाइदिए म खान्छु त्यसलाई। जसरी गाईले घाँस खान्छ त्यसै गरी म त्यसलाई स्वीकार गर्छु। भक्ति मात्र हुनुपर्छ। अघि विद्रोहीले दिएको केराको बोक्रा खानुभयो, विद्रोहीले दिएको फल खानु भएन भगवान्ले। दुर्योधनको 56 व्यञ्जन छोडिदिनु भयो, विद्रोहीका झुपडीमा गएर केराको बोक्रा खानुभयो। यो कथा त अघि सुनिसक्नु भएको छ। यस कारणले भगवान्लाई श्रद्धाद्वारा अर्पण गरिन्छन्, त्यसलाई स्वीकार गर्नुहुन्छ। अब समयअनुसार पुराणमा 4 लाख मन्त्र छन्, वेदमा 1 लाख मन्त्र छन्। महाराज परीक्षित यी 5 लाख मन्त्र देवताको रूप धारण गरी आज द्वारका पुरीमा गएर भगवान् हरिको भारी स्तुति गरे वेदका मन्त्रद्वारा। के भन्छन् वेद पुरुषहरू? वेद स्वयं वेद शारदा सरस्वती माता के भन्नुहुन्छ? शङ्करचनादि जय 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 जा मजित दोष गृभेत गुणाम तुमस्येदात्मना समवरुत समस्त भग अग जगदो कसा मखिल शाक्त बबोधकते क्वचिद दयात्मना चचरतो रुचरे निगमः। निगम भनेको वेद। वेद पुरुषले 1 लाख मन्त्रमा उपस्थिति भएर भगवान् गोविन्दको गाथा गाए। भगवान् हामी त हजुरको गाथा मात्रै गाउँदा रहेछौँ, हजुरको अन्तिम तत्त्व त हामी जान्दैनौँ न, हजुरको केवल जय होस् हामी यति भन्न जान्दछौँ भने सबै वेद पुराणहरूले भगवान् श्रीकृष्णका समक्ष गइकन जय जयकारले स्तुति गरे सबैले। तपाईँ कस्तो हुनुहुँदो रहेछ, भगवान्लाई संज्ञा गर्दैछन्। हे परमात्मा, हजुर त एउटा सुवर्ण सुनको संज्ञा गरिदिए। मानिसलाई इच्छा भयो भने कानमा कुण्डल बनाउँछ, त्यही सुनलाई फेरि औँठी बनाउँछ, विभिन्न आकृतिमा विभिन्न नाम हुन्छ उसको। त्यस्तै परमात्मा हजुर एक भएर अनन्त हुनुहुँदो रहेछ। अनन्त रूपी ब्रह्मलाई हामी कोटि कोटि नमन गर्दछौँ। शेषका मुखमा 1000वटा जिब्रा हुन्छन्। माता सरस्वती देवी जो वाणीकी देवी हुनुहुन्छ, उहाँले पनि 1000 वर्षमा बखान गरी श्रीकृष्णको महिमा भागवतको महिमालाई आद्यपान्त पुरा गर्न सक्नुहुन्न। भनेपछि कृष्णको महिमा कति होला? हामी त कलियुगमा केवल भगवान्लाई कल्पना गरेर के कृष्ण कथाहरू चरित्रहरू अलिअलि सुन्छौँ। यतिमा पनि भगवान्ले तमाम फल दिइरहनु भएको छ हामीलाई। यसोले वेदहरू पनि पछाडि हटे। भगवान् हजुरको सामर्थ्यको सामने हाम्रो केही पनि सक्दैन। हाम्रो केही पनि हामी कुनै तरहले हजुरको स्तुति गर्न पूर्ण रूपले सक्दैनौँ भने वेदहरूले पनि नेति नेति भनिन्छ। न यति छैन यति हजुरको। हजुरको न आदि छ, न अन्त्य छ, न मध्य छ। हजुर अनादि हुनुहुन्छ। हजुरको जय होस् भने सबैजनाले जय जयकार मनाए। बोले वेद पुरुष भगवानको, श्री भागवत भगवानको। यसरी विभिन्न तरहले वेद पुरुषले भगवान् हरिको भारी स्तुति गरिसकेपछि राजा परीक्षितले एउटा प्रश्न गर्नुभयो, भगवान् मलाई एउटा मनमा सन्देह भयो भने। परीक्षितले हिँड्ने बेला हुँदैछ। देवासुर मनोशेषु ए भजन्त शिवाम शिवम प्रायस्ते धनो भोजा न तु लक्ष्मीपति भरि। भगवान् एउटा आश्चर्य कुरो मलाई लाग्दछ। यो पृथ्वीमा भगवान् शिवजीका, गणेशजीका, दुर्गाजीका भक्त त धनी धनाढ्य ठुला घरमा बसेका छन्। गाडी मोटर विभिन्न किनेका छन्, विभिन्न तरहले सुखशैल लिएका छन्। कसको? शिवजीको भक्ति गर्नेले अथवा अन्य देवताहरूको, देवी माताहरूको भक्ति गर्ने भक्तहरू चाहिँ धनाढ्य भएर चलेका छन् संसारमा। हेर्नु होला। तर कृष्ण भगवान्को भक्ति गर्ने चाहिँ किन मान्छेहरू त्यत्रो धनाढ्य हुँदैन? सामान्य रूपको सामान्य परिवार किन बन्छ भनेर सोधे परीक्षित राजाले। त सबै कुरो भगवान्ले दिनुहुन्छ भने किन धन सम्पत्ति चाहिँ यहाँ दिनुहुन्न त भने परीक्षित राजाले सोधे। त्यतिखेर सुखदेव भन्नुहुन्छ, महाराज परीक्षित तिमीले साह्रै सुन्दर प्रश्न गर्यौ, त्यस विषयमा सुन। अब अघि वृकासुर नाम गरेर एउटा दानव थियो। यसले विचार गरौँ, संसारमा सबैभन्दा सुन्दरी कोही रहेछन् भने तिनलाई ल्याउनु पर्यो भने वितरण गर्न थाल्यो संसारमा सबैतिर घुम। लक्ष्मी मातालाई हेरौँ, सरस्वती माता हेर्दछौँ, साना ठुला कहाँ हेर्छ र? उहाँ इन्द्रकी पत्नी सच्चीलाई हेरौँ,
पृथ्वीमा भएका मनुष्यले मानिस मानवका छोरीहरू हेरो। अब घुम्दै फिर्दै जाँदाखेरि भगवान शिवजीकी पत्नी भगवती माता देखेपछि मोहित भएर मूर्छा पर्छ। त्यति सुन्दरी विश्व सुन्दरी जगदजननी मातालाई देख्ने बित्तिकै मोहित भयो। राम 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 यति सुन्दरी रहेछिन्, यसलाई यो बुढो शिवजीलाई के काम? सर्वको गहना लगाउने, बाघाको छाला भेर्ने शिवजी यति विश्व सुन्दरी चाहिँ उहाँकी धर्मपत्नी भएर बस्नु भएको छ। शिवजीलाई भन्न त मलाई पो सोच्छ त ये जो जगतजननी म चाहिँ लानु पर्यो भनेर सोचो त्रिकासुरले कसलाई? भगवान शिव पत्नीलाई। सबैभन्दा सुन्दरी राम्री मलाई सुहाउँछ, म राजा हुँ। फेरि झट्ट सम्झ्यो भगवान कालका पनि महाकाल हुनुहुन्छ शिवजी। मैले यसै उठाएर लिएर गएँ भने मैले पातालभित्र गएँ भने शिवजी आएर मलाई मार्न सक्नुहुन्छ। यस कारणले पहिला शिवजीलाई नै प्रसन्न गराउनु पर्यो भने ऊ त्यहाँ बसेर शिवजीका मन्दिरमा बसेर ओम नमः शिवाय ओम नमः शिवाय जप्दै 11 दिन शिव नाम जपो। 11 दिन नाम जप्दा गरी शिवजी खुसी भएर आइजानु भएको थिएन होइन। यो शिवजी त यो शरीरले आएन, अब अर्को शरीर अर्को जन्म लिने पर्यो। अनि त्यहाँ पाइएला भने आफ्नै मुन्टो छिनाएर एक कुण्डमा होम्न लाग्दैन। ध्यान दिनुहोस् है, 11 दिनका दिन होइन। यो भक्तले शरीरै होम्छ कि क्या हो भने हतार हतार भगवान शिवजी त्यहाँ उपस्थित हुनुभयो। आशुतोष हुनुहुन्थ्यो। बोले आशुतोष भगवानको हेर्नुहोस् है। अब शिवजीको भक्ति। अनि शिवजीले भन्नुभयो अरे वृकासुर के चाहन्छौ भन्नुभयो। के नचाहनु भगवान? मैले एउटा वरदान चाहेको थियो, हजुर आउनु भएन, म त मर्न लागेको थिएँ, आउनु भएछ त। के चाहन्छ माग न माग, म दिन तयारी छु भन्नुभयो शिवजीले। त्यसो भए जसका शिरमा म हात राख्छु नि त्यो मरिहालोस्, मलाई त्यही वरदान पुग्छ, अरू केही चाहिँदैन। मलाई के ल्याउँछ? मलाई त्यो वरदान दियो भने शिवजीकै शिरमा हात राख्छु, शिवजी मरिहाल्छन्। उनकी श्रीमती चोरेर ल्यान्छु, सधैँभर आफ्नो हुन्छ। अनि हुन्छ भन्नुहोस् मागो। शिवजीले भन्नुभयो यति सानो कुराका लागि यत्रो भक्ति गरे तिमीले किन भइहाल्छ नि, हुन्छ भनेर त्यही वरदान दिनुभयो शिवजीले वृकासुरलाई। वृकासुरको अरू इच्छा केही थिएन। पहिलो नम्बरमा शिवजीलाई मारेर अनि उनकी श्रीमती चोर्ने इच्छा थियो। अब भगवान शिवजीको टाउकामा हात राख्न अगाडि बढ्यो। शिवजीले थाहा पाउनुभयो अहिले मैले दिएको वरदान मेरै परीक्षा गर्छ। यदि यसले राख्यो भने त मेरो पनि हालत खराब हुनसक्छ, म भाग्नु पर्यो भने शिवजी दौडिनु भयो। जाँदा शिवजी वृकासुर जाँदै कहीँ जाँदा पनि सामर्थ्य भएन भगवान सदाशिवजीलाई। भगवान योगेश्वर श्री कृष्ण ब्राह्मणको छोरो बनेर बटुक बनेर बाटामा टिङ्ग उभिनुभयो। वृकासुर खेद्दै थियो नि। अनि वृकासुरको पछि गएर के भन्नुभयो भगवान हरिले? अरे सकुनीका छोरा किन यहाँ कसलाई खेदेको? चुप लाग बाबुका छोरा, चुप लाग। सबैभन्दा संसारमा सुन्दरी शिवकी पत्नी रहेछिन्, यिनलाई हरण गर्ने मेरो इच्छा छ। मैले शिवजीको वरदान मागेर यसरी मैले वरदान पाएको छु। तिनका टाउकामा हात राख्न भने म दौडेको। भगवानले भन्नुभयो हेर यो त नक्कली शिवजी हुन्। सक्कली शिवजी त उहाँ कैलाश नगरीमा बस्नुहुन्छ। अघि दक्षले श्राप दिएको शिवजी मात्रै त नक्कली रूप धारण गरेर के को नक्कली दिएको श्राप लाग्छ? न श्राप लाग्छ न वरदान लाग्छ। ल तिमीलाई त्यस्तो लाग्छ न मेरो टाउकामा राखेर हेर त भन्नुभयो। भगवानले मोहित गराउनु भयो त्यो वृकासुरलाई। त्यो त ठिङ्ग उभियो त्यहाँ। उभिसकेपछि महाराज परीक्षित अब यो बालकको शिरमा के राख्नु एकछिन सोच्दै थियो। भगवानले भन्नुभयो ल आफ्नै टाउकामा यसो राख त, केही हातको तातो परिवर्तन भयो भने केही होला, केही हुन्छ, आफ्नै टाउका राख, परीक्षा गर, यसले दिएको वरदान लाग्दैन त भने शिवजीले भगवानले मोहित गराउनु भयो। वृकासुर पनि पहिला त डराउँदै यसो हात राख्दै त केही तातो भयो, केही छैन, केही हो केही भएन। हुँदै उसले आफ्नै हात आफ्नै शिरमा यसो राख्न खोज्दै थियो। भगवान गोविन्दले मात्र यसो थिचिदिनु भयो, उसका टाउकामा हात पर्यो। वृकासुर सधैँको लागि समापन भयो। भनेपछि के भन्नु पर्यो? छोटो भक्तिमा शिवजी तत्काल प्रसन्न भएर जे चाहे भक्तले त्यही दिनुहुन्छ। तर दिएको कुरो एक दिन सकिन्छ फेरि। अब जसलाई जे चाहियो तत्त नामद्वारा स्तुति गर्नु। तर भगवान श्रीकृष्ण राधाकृष्णको पूजा चाहिँ कहिले गर्नु? अकाम मोक्ष काम वाह अकाम सर्व काम वा मोक्ष काम उदारदिहि तीव्रेण भक्ति योगेन। तीव्र भक्ति छ, केही पनि चाहदैन भने त्यसले चाहिँ भगवान हरिको पूजा गर्नु। किन? मागेपछि अन्य देवताले मागेपछि तत्काल दिनुहुन्छ। भगवानसँग गरम माग्नु हुँदैन। मागो भने मागे भन्दा पनि बढी नै भगवानले पनि दिनुहुन्छ।
तर एक दिन सकिन्छ त्यो मागेको चिज सकिँदैन होला त धन मागे सकिन्छ घर मागे सकिन्छ छोरा नाति बने त्यो मागे त्यो पनि सकिन्छ दीर्घ आयु मागे त्यो पनि एक दिन सकिन्छ विभिन्न कुरा सकिने भएको हुनाले भगवानको पूजा गर्दा नमाग्नु भनिएको छ नमागेपछि भगवानले जसरी हिजो बेलुका सुदामालाई ऐश्वर्य दिनु पनि मागेका थिएनन् नि ब्रह्माण्डको आधिपत्य त सुदामालाई बनाइदिनु भयो त अकाम सर्वकाम वा मोक्ष काम उदारदिहि तीव्र भक्तिले भगवान राधा कृष्णको पूजा गर्नु माग्न चाहिँ केही पनि नमाग्नु श्रीकृष्ण अर्पणमस्तु भनिदिनु पूजा सकेपछि त्यति गर्नुभयो भने चाहेको त के जन्म जन्मान्तरमा दिनुपर्ने फल भगवानले दिइसक्नुहुन्छ त्यस कारणले भक्त समुदायहरू अन्य देवताको पूजा गर्दा धनी हुन्छन् क्षणिक धनी हुन्छन् क्षणिक नासिन्छन् तर श्रीकृष्णको पूजा गर्नाले दीर्घकालीन यहाँ पनि काम दिन्छ र परलोकमा पनि दीर्घकालीन मोक्ष गति प्राप्ति हुन्छ यस कारणले पूजा कसको उत्तम रहेछ कलियुगमा भगवान श्रीकृष्णकै उत्तम छ भने सुखदेव स्वामीले पुष्टि गराउनु भयो एक बार सरस्वती नदीका किनारमा एकजना ब्राह्मण बस्दथे अर्जुनलाई घमण्ड आयो क्षत्रिय राजा अर्जुन पनि भगवानको भक्त थिए घमण्डी भयो अथवा मै ठुलो हुँ भन्ने अर्जुनका मनमा पर्यो एक दिन त्यो ब्राह्मणीबाट सन्तान पैदा हुन्थे जति जन्मिन्छन् सबै मरिजान्थे हुँदाहुँदै ब्राह्मण अत्यन्त निराशा भएका थिए एक दिन अर्जुन घुम्दै घुम्दै त्यही बाटो हुँदै त्यहाँ पुगे अर्जुनले भने ब्राह्मण देवता के भयो किन दुखी छौ खै के भनौँ दर्जनौँ सन्तान भए अहिलेसम्म कुनै पनि हात रहेन सबै मरिजान्छन् जन्म हुन्छ च्या गर्छ रोइहाल्छ मरिहाल्छ बच्चा ए अस्ति नै मलाई भन्नुपर्थ्यो नि किन म बचाइहाल्थेँ नि मैले त शिवजीलाई युद्ध गरेर शिवजीलाई जितेको हातमा धनुष बाण छ शिवजीलाई जित्न सक्ने म अर्जुन अझै कति बल तागत होला ममा त्यो काललाई पनि म जितिदिन्छु मारिदिन्छु काललाई पनि अर्जुनमा घमण्ड उत्पत्ति भयो महाराज परीक्षित यस कारणले ब्राह्मणले भने मलाई त विश्वास छैन हेर न तिमीले ब्राह्मणी गर्भिणी छन् भने त्यो बच्चा म बचाउने काम मेरो ब्राह्मणी गर्भिणी थिइन् अर्जुनले आफ्नो बाणलाई प्रहार गरी करोडौं त्यो बाणका सरपञ्जरहरू निकालेर एउटा यस्तो कोठो बनाए कहीँबाट वज्रले हान्दा पनि नफुट्ने खालको कोठो बनाए वज्रले हान्दा पनि नटुट्ने खालको एउटा कोठो बनाए केही महिना लगाएर यता ब्राह्मणी गर्भिणी थिइन् ब्राह्मणीको बच्चा पैदा हुने समय भएको छ ब्राह्मणीलाई चाहिने जति त्यो बच्चा पैदा हुँदा चाहिने जति समय त्यो दिन नमरे फेरि मर्दैन बच्चा उसलाई त्यस्तै वरदान थियो अब त्यो कोठाभित्र अक्सिजनलाई राखिदिए अर्जुनले जन्म हुन अथवा प्रसुति अवस्थामा पुगेकी ब्राह्मणलाई पनि त्यही कोठाभित्र राखिदिए अर्जुनले बनाएको छ काल नछिर्ने कहीँबाट हावा पनि नछिर्ने भनेपछि काललाई पनि रोकिदिए अब लो अवस्था काल कहाँबाट लाँदो रहेछ यो बच्चालाई भनेर काललाई रोक्नका लागि अर्जुनले त्यो केहीले प्रहार गर्दा पनि नटुट्ने एउटा कोठो बनाएका थिए समयअनुसार ब्राह्मणीबाट भित्र बच्चाको पैदा भयो बच्चा च्या गरेर रुँदै थियो सबै सुनिरहेका थिए सुन्दा सुन्दै त्यो वज्रले पनि नतोडिने सरपञ्जरले बनाइएको जो कोठा थियो त्यो कोठा त आफै दुलो परेर बच्चाको त आत्मा निक्लेर गइगयो स्वर्गतिर जता जान्छ गइगयो अब के भने ब्राह्मणले धिक्कार होस् अर्जुन क्षेत्री धिक्कार होस् तिम्रो धर्म तिमीले अघि गरेको अहङ्कार धिक्कार होस् तिम्रो हातको धनुष बाण पनि धिक्कार होस् भगवान शिवले नबचाएको इन्द्रले नबचाएको वरुणले नबचाएको बालक आज म बचाउँछु भन्थ्यौ तिमीले पनि खै बचायो त तिम्रो त त्यो घमण्ड मात्र रहेछ भने ब्राह्मणले उनलाई धिक्कार गरिदिए अर्जुन प्राण त्याग्न त्यही तयारी हुँदै थिए भगवान योगेश्वर श्री कृष्ण त्यही उपस्थिति हुनुभयो अर्जुन नामर्दा नभन बरु ती बाहुनका छोरा खोज्न जानुपर्छ भने चारवटा घोडाले जोतिएको रथमा भगवानले अर्जुनलाई राख्नुभयो त्यहाँबाट ब्राह्मणका छोरा खोज्न जानुभयो तला ताल वितल पुरा पार गर्दै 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 तला पाताल लोकदेखि तल जानुभयो त्यहाँ जाँदा बच्चाहरू अघि मरेका जति दर्जनौं बच्चा त त्यही रहेछन् नाल छेदन नभई मरेका थिए नाल छेदन नभई बसेका छन् तल जुन अवस्थामा थिए त्यही अवस्थामा अनि गएर भगवानले यमराजसँग भन्नुभयो धर्मराजसँग यी बालक हामी लिएर जान्छौँ भन्नुभयो भगवान हजुर स्वयं आउनुभयो त लानुहोस् भनिकन त्यहाँबाट बच्चा जति जति थिए ब्राह्मणका त्यही रथमा हालेर लिएर आउनुभयो भगवान हरिले अर्जुन छक्क परे यदि कृष्ण भगवानले नगरेको भए यो त मुखमा समर्थै थिएन ब्राह्मणीका काखमा ल्याएर त्यो बालक जति सबै सुम्पिदिनु भयो बालकहरूले स्तनपान गरे आँखाबाट आँसु चुहाएर ब्राह्मणीले आमाले बच्चालाई नुहाइदिए नुहाइसकेपछि आमा हाम्रो कर्म गर्ने यति नै थियो हामी स्वर्ग लाग्छौँ भने अघि मरेका बाहुनका छोराछोरीलाई पनि भगवानले स्वर्ग पठाइदिनु भयो कसका थिए को थिए दयालु भगवान परमात्माले तिनलाई पनि स्वर्ग कामना गराउनु भयो
त अर्काको त यस्तो दया गर्नुहुन्छ र उनकै लागि भगवानकै लागि स्तुति गरिन्छ नि के भगवान हामीमाथि निर्दयी बन्नुहुन्छ त? कहिले पनि बन्नुहुन्न महाराज परीक्षित। सदैव भगवान हरिको उपासना गर, काहीँ पनि विफल हुँदैन। गरेको कर्म कहिले पनि नाश हुँदैन। त्यो भगवानले त्यो अनुसारको फल पक्का दिनुहुनेछ भने ब्राह्मणीको अथवा अर्जुनको यो अहङ्कारलाई पनि भगवान हरिद्वारा दमन भयो। समाचार अर्जुनले भगवान श्री साक्षात् श्री कृष्ण नै योगेश्वर परमब्रह्म हुनुहुँदो रहेछ भने त्यो दिनदेखि परमब्रह्मका रूपमा पूजा गर्न लागे अर्जुनले। किनभने तिनीहरू त साथी जेठान साहेब भने सम्झिन्थे, तर आजदेखि परमब्रह्म हुनुहुँदो रहेछ भने परमब्रह्मको रूपमा भगवान हरिलाई नै श्रीकृष्णलाई पूजा गर्न लाग्यो। हामी सबैका इष्टदेव भगवान श्रीकृष्ण हुनुहुन्छ महाराज परीक्षित। मैले तिमीलाई आद्य उपान्त दशम स्कन्धमा 90 अध्याय कथा थियो, यो पनि अवगत गराश्रण गराएँ। अब महाराज परीक्षितको मोक्ष हुँदैछ। 56 कोटी यदुवंशीलाई समेटेर भगवान वैकुण्ठ पदार्पण गर्दै हुनुहुन्छ। यही विषयमा हामी प्रवेश गर्दैछौँ। अत्यन्त रोचक र स्मरण गर्ने योग्य 11 स्कन्ध भागवतलाई मोक्ष मार्गीय भनिएको छ। त्यस कारणले थोरै समयमा मोक्ष मार्गीय कथा हामी श्रवण गर्न जाँदैछौँ। यहाँहरू साह्रै सावधान भएर सुन्ने होइन, साह्रै जीवनमा लिएर उतार्ने कोसिस गर्नु होला। यो अब अगाडि हुने कथाहरूलाई कथानक भन्दा पनि यसका भावहरू बुझ्ने कोसिस गर्नु होला। हामी छोटो एउटा भजन गर्दै 11 स्कन्धमा प्रवेश गर्दैछौँ। बोले भागवत भगवानको जय हो। कृष्ण कृष्ण भन्दै भवसागरमा, कृष्ण कृष्ण भन्दै यो मार्गमा, कृष्ण कृष्ण भन्दै भवसागरमा, कृष्ण कृष्ण भन्दै यो मार्गमा। योगले पूजा गर्छु, दिन हरिकै शाम गर्छु। योगले पूजा गर्छु, दिन हरिकै शाम गर्छु। सारा प्राणी घरमा पर्छ नाम गर्छन्। कृष्ण कृष्ण भन्दै भवसागरमा, कृष्ण कृष्ण भन्दै यो मार्गमा, कृष्ण कृष्ण भन्दै भवसागरमा, कृष्ण कृष्ण भन्दै यो मार्गमा। परम दयालु जानिरहेछु प्रभु पालु। परब्रह्म परम दयालु जानिरहेछु प्रभु पालु। दिन दिँदैछु दर्शन, दिन दिँदैछु दर्शन। सुनी पुकार मेरो हरदम, सुनी पुकार मेरो हरदम। कृष्ण कृष्ण भन्दै भवसागरमा, कृष्ण कृष्ण भन्दै यो मार्गमा, कृष्ण कृष्ण भन्दै भवसागरमा,
कृष्ण कृष्ण भन्दै त्यो मार्गमा कृष्ण कृष्ण भन्दै त्यो मार्गमा कृष्ण कृष्ण भन्दै त्यो मार्गमा श्याम सुंदर भगवान को श्री भागवत भगवान को जय हो। ओम नमो भगवते वासुदेवाय। अब हामी मोक्ष मार्ग कथा श्रवण गर्न जाँदैछौँ। ध्यान दिएर सुन्ने कोसिस गर्नु। श्री बादरायणो वाचः कृत्वा दैत्यवधं कृष्ण सरामो यदुर्वृत भुवोऽवतारयदपारं जविष्टं जनयन् कले। एक बार अघि भगवान श्री कृष्णले जाम्बावतीसँग बिहा गर्नुभएको थियो होइन। को जाम्बावती भनेको भालुकी छोरी। भालुकी छोरीबाट साम्बको जन्म भएको थियो। आमा जस्तै त्यस्तै सन्तान भन्नु त अघि भनिसकिएको छ। आमाको बुद्धि बाबुको मनबाट छोराछोरीको जन्म हुन्छ। बाबुको बुद्धि जस्तो छ त्यस्तै सन्तान हुन्छ। अनि के भन्नुहुन्छ बाबुले कहिलेकाहीँ बडा छोरो घर खराब भयो भन्नुहुन्छ नि। आफ्नै बुद्धि गतिलो थियो भने सन्तान पनि गतिलो हुन्छ। त्यही आमाले पाएको सन्तान कोही राजा हुन्छन्, कोही चोर तस्कर हुन्छन्, हुँदैनन् र। बुद्धि राम्रो समयमा अर्पित भएको बेलामा यदि गर्भिणी भइन् भने त्यहाँबाट गर्भधान भएर निक्लेको सन्तान सत्मार्गी हुन्छ। तर मनमा विभिन्न खालका विकार तत्त्वहरूले भरिएका बेला यदि गर्भिणी भइन् भने गर्भधान भयो भने त्यहाँबाट चोर तस्करी जस्ता सन्तान हुन्छन्। तपाईँ नै भन्नुहुन्छ मेरो एउटा छोरा त गतिलो छ, उहाँ बेलायतमा राष्ट्रपति भइरहेछ, एउटा चाहिँ यहाँ तस्करी छ, बडा खराबी छ भन्नुहुन्छ। जस्तो आमाको बुद्धि त्यस्तै सन्तान। निश्चित कुरो यो वेदको वचन हो। यसलाई सामान्य रूपले नलिनु होला। यसकाले प्रत्येक समय विवेकका मनका लाउनु पर्यो, भगवान हरिमा लाउनु पर्यो। अघि हरिमा मन लाउँदाखेरि प्रहलादको जन्म भयो कयादुबाट। भगवानमा मन नभएकामा राक्षस जस्ता जन्मिए। यसकाले प्रत्येक श्वास प्रत्येक समय श्री राधा कृष्ण भगवानको ध्यानमा यो मन अर्पित गरिराख्नु। सन्तान पनि राधा कृष्ण जस्तै जन्मिने नीतिका कुरा हो। साह्रै ध्यान दिएर बुझ्ने कुरा छन् है। अब यहाँ कथा त तपाईँले 6 दिनसम्म धेरै कथा सुन्नुभयो। कथा होइन, यहाँ त भाव बुझ्न कोसिस गर्नु होला। जाम्बावतीबाट जन्मेको साम्ब थियो नि होइन। जस्तो आमा त्यस्तै भनेकै छ। भालुकी सन्तानबाट भएको हुनाले जाम्बावतीको केस पनि लामा न लामा थिए। यहाँ तल भुइँसँग घिस्रिनेवाला केस थियो। त्यस्तै केस लामा केसवाली आमाले पाएको छोरो त्यस्तै केसवाला केसै पाल्थ्यो। यति केस पाल्थ्यो। केटो वाली केस पछाडिबाट केटी रहेछ भन्थे, अगाडि जाँदा मात्रै केटो रहेछ भन्ने पत्ता लाग्थ्यो। हुन्छ नि कोही कोही केटो केस पाल्ने केटाहरू पछाडि चाहिँ केटी, अगाडि गएर यसो सबै अङ्ग हेर्दा चाहिँ केटो रहेछ भन्ने पत्ता लाग्थ्यो। त्यति हो। अब त्यो साममा पनि त्यस्तै केटी नै बनेर हिँड्थ्यो। आमाको काजल लाउँथ्यो, आमाका लिपस्टिक पाउडर के थियो, अलिअलि घस्थ्यो पनि कहिलेकाहीँ। हात अड्डा त्यस्तै हुन्छ। यस्तो कति सुन्दरी छोरी रहेछ भन्थे। ती नौजवान युवकहरू छेउछेउमा पनि जान्थे छोरी देखेर, भरे जाँदा त छोरो पो रहेछ, फिर्केर आउँथ्यो। अब यस्तै तरहले दिनचर्या बित्दै त्यो महाराज परीक्षित जवान भयो। त्यो लड्का जवान भयो। अब एक दिन यादवमा लेख्यो भने ती उसकै दाजुभाइ खानदानका जो थिए नि, होइन तिमी त खै के भन्ने र सबै तिमीलाई त छोरी नै भन्छन्। हामी पनि झुकिन्छौँ, छोरी दिनै बिच देख्दा पनि छोरी नै देखिरहेको छौँ। अब तिमीलाई त यति राम्रो छौ, छोरीकै अनुहार रूप गति पनि परेको छ, तिमी गर्भिणी बनाऊ न कस्तो हुँदो रहेछ है भनेर एकदिन केटा उठपटक केटाले कोठाभित्र लगेर आमाका बहुमूल्य साडी पनि लगाइदिए। कति राम्रो सुहाएको लामो केस, काजल लगाएको छ, यहाँ टिको पनि लगाइदिए सानो। अब त आमा छोरी भर्खर बिहे गरेकी बुहारी पो बनाइदिए। राम राम कति राम्री पो तिमीसँग त सबै झुकिन्छ। अब लु बना गर्भिणी भनेर कपडा सपडा खाँदेर भित्र गर्भिणीको भेष बनाइदिए। राम गर्भिणीमा त झन् सुहाएको तिमीलाई। ल अब तिमीले के पाउँछौ, छोरो पाउँछौ कि छोरी पाउँछौ त भनेर सोधे। अन्त केही छँदै त थिएन छोरो मान्छे, केही पनि बोलेन। लो त्यहाँ ज्योतिषी बाहरू छनारी यहाँ पर्तिर ज्योतिषी बाका घरमा जाउँ। ती ज्योतिषी बाहरू कतिका जान्दा रहेछन् कि त्यतिकै मनमानी भनिदिँदा रहेछन् मान्छेलाई मख पार्न। ल जाउँ त्यहाँ गएर सोधौँ भनेर ज्योतिषीका घरमा गए। बिहानै ती एक खालको टुकुडी त्यो जो उनीहरूको समूह ज्योतिषी बाहरू को थिए, सामान्य ज्योतिषी थोरै थिए। विश्वामित्र, असित, कण्व, दुर्वासा, भृगु, अङ्गिरा, कश्यप, वामदेव, अत्रे, वशिष्ठ र नारद ऋषि हुनुहुन्थ्यो। 10 जना बसेर त्यहाँ तपस्या गर्दै हुनुहुन्थ्यो। बिहानै ब्रह्म मुहुर्तमा भगवानको चिन्तन गर्दै थिए ज्योतिषी पण्डित गुरुहरू।
ती गर्भिणी वेश धारण गरेकी केटी लगायत केटाहरू गइपुगे। हे पृथ्वीका देवता ब्राह्मणहरू, तपाईँहरूलाई नमस्कार भने पहिले नमस्कार योग्य गरे। हजुरहरूको बिहान बिहानै दर्शन पायौँ, हाम्रो जीवन पनि धन्य भयो। बाबु कहाँदेखि आएको, कसका छोरा हो भने सोधे ती बाहरूले। हामी द्वारकापुरीबाट आएको हौँ, कृष्णका सन्तान हौँ हामी। तर खै ज्योतिषी बा खै के भन्ने, यो बिहे त भएको छैन यसको, यसले कहाँ कसको कता, यो त गर्भिणी पो भइसिन् त। यसले अब सन्तान पाउन आँटिन्, बिहे नगरिकन छोरो पाउन आँटिन् भन्ने अवस्थामा छोरो पाउँछ होला कि यसले छोरी पाउँछ होला। बरु तपाईँहरू ज्योतिषी बा भनिदिनु पर्यो न भनेर ज्योतिषी बासँग सोधे। 10 जना ज्योतिषी बसेका छन्। 10 जना ज्योतिषीले आफ्नो हिसाब किताब धुलो सोलो के गर्नु त पुरै यसो हेरेको सन्तान जन्मिन्छ शून्य, केही पनि छैन। ज्योतिषी गणना हुन्छ, पत्ता लागिहाल्छ ज्योतिषीलाई छोरो पाउँछ कि पाउँदैन अघि थाहा हुन्छ। डक्टरले त पछाडि भनिदिन्छ जन्मेपछि मात्रै, ज्योतिषीवाले अघि भनिदिन्छन् तिम्रो छोरो हुन्छ यसपालि, तिम्रै यतिवटै छोरी हुन्छन्। ज्योतिषीवाले सोध्नु पक्का बताइदिन्छन्। छोरो जन्मिन्छ, छोरी जन्मिन्छ, जन्मिँदैन, सबै कुरो ज्योतिषीले बताइदिन्छन्। त्यति ज्योतिषमा ज्ञान हुन्छ। अलिअलि पढे जारेको चाहिँ हुनु पर्यो। अब नजान्ने भाइ गर्भित चिना लेख्छन्, ज्योतिषीवाले लेख्दैन। नजन्मिकन छोरो जन्मिन्छ कि छोरी जन्मिन्छ त्यसको गर्भित चिना लेखेर ठ्याक्क नामहरू सबै जुराएर चिना तयारी, पछाडि पहिला गर्दा त्यही नाम त्यही नक्षत्रमा ठ्याक्कै सन्तान जन्मिन्छ। आजको कुन युग होला, कुन विज्ञान होला कि त्यस्तो नजन्मिकन यो कुरो सबै भविष्यवाणी गरिदिन सक्ने। यसकारणले ज्योतिषलाई सामान्य नमान्नु। ज्योतिष शास्त्र धर्म कर्म नि सामान्य नमान्नु। यो त प्रत्यक्ष, यो त सत्य, यो ध्रुवम सत्य। शास्त्रले बताएको मार्ग कहिले गलत हुन सक्दैन। समयअनुसार 10 जना ज्योतिषी बाले गणना गरे, छोरो पनि छैन, छोरी पनि छैन। त्यो सन्तान पाउने घरमा केही पनि ग्रह देख्दैन, कुनै पनि ग्रहको दृष्टि भएन। यसकारणले बाबु खोइ के भन्यो, यो सत केही पनि छैन त, जन्मिँदैन यसको छोरो पनि छोरी पनि केही पनि। बा ज्योतिषी बा, तपाईँहरूको त नाम मात्रै पनि ज्योतिषी छ त। अहिले कि भनेको देखेर प्रसुति अवस्था हुन लाग्यो, जन्मिन लागेको बालक सही गर्भमा धेरै गर्भिणी भएकी छ। अब सबै जन्मिने बेलाको व्यथा लागिसकेको छ यसलाई, केही पनि छैन भन्नुहुन्छ। तपाईँहरू त नामका मात्रै ज्योतिषी रहेछ, कामका त होइन रहेछ भनेर बिहान बिहानै गर उपवास पो गरे ती केटाहरूले। ज्योतिषीबाट त भगवान्को ध्यान गर्दै थिए नि, बिहान बिहानै ध्यान नित्य पूजा हुँदै थियो। ए बो भन्दा औ मूर्खहरू, हाम्रो यहाँ ध्यान पूजामा आएर डिस्टर्ब गर्ने तिमीहरूको 56 करोड यदुवंशी नाश गर्ने मुसल जन्माउँछ यसले। भयो ऋषले ब्राह्मणहरू बिहान बिहानै श्राप पो गरिदिए। अब यहाँ कपडामा खाँदेको थियो, त्यसको भारी त जीव त एकदम भारी भयो, वेटवाला भयो। मरे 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 बोक्न सकिन भनेर त्यहाँ दगुरे केटाकेटी दगेर उपर गएर खेतामा गएर त्यो कपडा खोलेको फलामको यत्रो त्यो मुसल पो छ। अब त्यो धान कुट्ने मुसल जस्तो। अब यो के गरौँ भने काँधामा बोक्यो त्यो मुसल। महाराज उग्रसेन राज्य गर्दा त्यतिखेर मथुरा मण्डलमा नानाजी थिए भनेपछि मावलका हजुरबा थिए। ती केटाकेटीको नाना साहेब भने गएर मावलका हजुरबालाई, मावलका हजुर नाना भन्छन् क्या, नानाजी नानाजी भने हजुर हामीलाई त यसो यसो भयो, श्राप पो पर्यो त। के भयो त श्राप पर्छ, के गरेँ फटाइ यसो यसो गरेँ। अनि ती ब्राह्मण ज्योतिषी बालले श्राप दे, यो मुसल निक्ल्यो यहाँबाट। अनि यसले के गर्छ अरे 56 करोड यदुवंशी सबै मार्छ अरे यसले। हजुरबा मावलका हजुरलाई भन्दै केही पनि हुँदैन, न त यत्रो फलाङको टुक्राले 56 कोटी यदुवंशीलाई हान्दा 2-4 जना टाउको फुट्ला ल। त्यतिखेर त्यसलाई पनि त अरूले पक्रिन्छन् नि, हान्छन्। केही पनि हुँदैन बाबु, ल्याऊ त्यस्तो लाग्छ यहाँ ल्याऊ न भनेर। अब मामा घरमा राजधानीमा केही कमी थिएन, कुनै मिसिनमा लगेर त्यो फलामलाई लोहाले हाले, त्यसलाई तरल बनाइदियो, त्यसलाई गलायो, तरल बनायो, फलामलाई पगाल्यो, लगेर समुद्रमा हाल्दै फलाम पक्रेर पानीमा त त्यो त जम भयो। एउटा सानो टुक्रो थियो, त्यो एउटा माछाले खाइदियो। माछाले खाएपछि फलामको टुक्रो बचाउन सकेन, बाहिर ल्याएर समुद्र किनारमा उगेलिदियो। उगेलेपछि एराका नाम गरेको घाँस निक्लियो। अब यो घाँस र घाँसका माध्यमद्वारा यदुवंशीहरूले मदिरा पिएर आउँछन् अन्तिममा। आजै अहिले हामी सुन्न जाँदैछौँ यी प्रसङ्ग। अनि मदिरासी बुद्धि पनि तमोगुणी हुन्छ। त्यही घाँस हान गरेर 56 करोड यदुवंशी सकिँदैछन्। अब थोरै बेरमा ध्यान दिनु होला। यहाँ प्रसङ्ग बस अर्को प्रसङ्ग एउटा वर्णन गर्नुहोस्। परीक्षित राजालाई सुखदेव स्वामीले परीक्षित राजाले सोधे भगवान्, अघि वसुदेवलाई नारद ऋषिले भागवत महापुराणको तत्त्व विवेचना बताउनु भयो, कुन रूपले कुन हिसाबले बताउनु भयो त्यो मलाई सुन्ने इच्छा छ भने परीक्षित राजाले सोधे। अब विदाई हुनेको बेला भएको छ परीक्षित राजाको। समयअनुसार नारद ऋषि भन्नुहुन्छ, महाराज हे वसुदेव,
नारदले भन्नुभएको है यो कथा सुनाउनु भएको वसुदेवलाई, श्रीकृष्णका पितालाई। अघि ऋषभ भगवान्का के थिए? 100 भाइ छोरा थिए। यसै कारणले ध्यान दिएर सुन्नु भनेको कारणै यही हो। पञ्चम स्कन्धमा हामीले दोस्रो दिन सुनेका थियौँ ऋषभदेवका 100 भाइ छोरा थिए। जेठा छोराबाट यो भरत नाम थियो, भरतबाट भारतवर्ष भयो। बाँकी रहेका 9 जना महायोगी भए, 9 जना 9 खण्डका राजा भए। भरत राजा तपस्या गर्न गए, मृगदेह पाए, अन्तिममा मोक्ष पनि भए। यो विभिन्न कथाहरूले पञ्चम स्कन्ध सुनेका थियौँ। बाँकी रहेका 81 जना क्षेत्रीका छोरा थिए नि, ब्रह्म कर्म गर्न थाले। ती 81 जनाबाट ब्राह्मण वंश उत्पत्ति भयो। अनि भन्ने के भन्छौँ? क्षेत्री बाहुन भन्छौँ नि, अहिले पनि भन्दैनौँ न। बाहुन क्षेत्री त भन्दैनौँ न, पछाडि मात्रै भन्छौँ। पहिला क्षेत्री थिए, त्यही ब्रह्म कर्म गरेको हुनाले ब्राह्मण भए। सबैको आफ्ना आफ्ना धर्म रीतिरिवाज छन्, विचार गर्नुहोस् त। गुरुङको आफ्नै भाषा छ, मगरको आफ्नै भाषा छ, आफ्ना आफ्ना भाषा छन्। तर क्षेत्री र बाहुनको केही भिन्नै भाषा छ र। देउता पनि एउटै, भाषा पनि एउटै, मान्छे हेर्दा पनि उस्तो उस्तै, सबै कुरो रीतिरिवाज एउटै। यस कारणले क्षेत्री वंशबाट ब्राह्मणको पैदा भयो। ती 81 जना क्षेत्रीले ब्रह्म कर्म गरे, ब्रह्मबाट ब्राह्मण भए। ब्रह्म नि कर्म नै ब्राह्मण हो। ध्यान दिनु होला, अहिले तपाईहरु सबै ब्राह्मण हुनुहुन्छ यहाँ बस्ने जति सबै ब्रह्म कर्म। यो ब्रह्म कर्म हो नि त। यहाँ क्षेत्र भनेको राजनीति गर्न थाल्नु भने तपाईलाई नै क्षेत्री, व्यापार गर्न थाल्नु, दोकान गर्न थाल्नु तपाईँ नै वैश्य, ठुल्ठुला उद्योग धन्दा कल कारखाना खोल्नु भने तपाईँ नै शूद्र। किनभने सबैको परोपकार गर्ने, रोजगारी दिने शूद्र, व्यापार गर्ने वैश्य, सेवा गर्ने क्षेत्री हात, ब्राह्मण सधैँ मिठो खाने मुख, बाहुनलाई कहिले नमिठो नखाउनु। हेर्नुहोस् है, कसले खुवाउने? क्षेत्रीले। कहाँबाट भो पार्ने? पैसाले कहिले पनि कमाइराख्ने, भो कहिले नभन्ने। बाहुन चाहिँ बसी बसी मिठो खान्छ भन्नुहुन्छ भने कुरो बुझिराख्नु होला। हाम्रा क्षेत्री भनेको हात, यी बाहुन भनेको मुख। मिठो ल्याएर बाहुनलाई सधैँ खुवाउनु। बुद्धि पनि निर्मल हुन्छ, गति पनि उत्तम गति हुन्छ। यस कारणले जे पाए खायो भने त नि मति पनि भ्रष्ट हुन्छ, गति पनि भ्रष्टै हुन्छ। यस कारणले बाहुनलाई क्षेत्रीले राम्रो खुवाउनु भनेको हातले राम्रा राम्रा चिज मात्रै विचार गरेर खानु है। यो रीतिका कुरा हुन्। 9 जना महायोगीहरू थिए, जसको नाम चाहिँ के थियो? कवि, हरि, अन्तरिक्ष। भरे बेलुका प्रश्न सोधिन्छ, ध्यान दिनु होला। विभिन्न पुरस्कारहरू छन्, सबै भरे बेलुका पुरस्कृत भएर तपाईँहरू जाने प्रश्न, विभिन्न प्रश्नहरू यहीँ बनिरहेका छन्। महायोगेश्वरहरूको नाम के थियो? कवि, हरि, अन्तरिक्ष, प्रबुद्ध, पिपलायन, आदि, होत्रोत्र, दोमिला, चमस, करभादन। यी 9 जना महायोगी भए। यत्रो लामो त आउँदैन होला तपाईँलाई भन्न पनि। कवि, हरि, अन्तरिक्ष, प्रबुद्ध, पिपलायन, आदि, होत्र, द्रुमिल, चमस, करभादन। यी 9 जना ऋषभ भगवानका छोरा थिए। 100 भाइ मध्येमा 9 जना। यिनीहरू भागवत धर्मको प्रचार गर्न थाले। भागवत धर्मको प्रचार गर्दै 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 मिथिला नगरी गए। यहाँ मिथिला नगरी जनकपुरमा राजा निमिलाई, महाराज जनकलाई भागवतको तत्त्वको विवेचना उहाँले गराउनु भयो। यही प्रसङ्ग यता देवर्षि नारद वसुदेवलाई सुनाउँदै हुनुहुन्छ। त्यहाँ गएर के अब उहाँहरूले बताउनु भागवत धर्म भनेको के हो त भन्ने विषयमा उहाँहरूले जे भन्नुभयो त्यो 9 जना महायोगीले त्यही विषयको यहाँ बताउँदै हुनुहुन्छ है। भागवत भनेको यो रहेछ, बुझ्नु। मन्डे कुतश्चित् वैमत् तस्य पादाम्बुजोपासना मात्र नित्यम् उद्विग्न बुद्धेर सदात्मभाव विश्वात्मना यत्र निवर्तते बिहि। सम्पूर्ण भयबाट बच्नका लागि लड्दा, उठ्दा, खाँदा, बस्दा, सुत्दा, विभिन्न क्रियाकलाप गर्दा भगवान श्रीकृष्णको स्मरण गर्नु नै भागवत धर्म। मन कहिले अपवित्र हुँदैन भन्नु होला कि हामी मन नुहाउँदैछौँ, कृष्णको नाम जप्दा क्या हो क्या हो, नुहाएका छैनौँ क्या हो क्या हो, दिशा मलमूत्र त्याग्दा क्या हो क्या हो। मन कहिले अपवित्र हुँदैन। मनमा भगवान श्रीहरिलाई स्मरण गर्नु नै भागवत धर्म हो। जति पुराण सुने पनि अन्तिममा श्रीकृष्ण स्मरण भयो भने भागवत धर्म ममा प्राप्ति भएछ भन्ने मनमा जान्नु। यही भन्दै हुनुहुन्छ कविहरू। ये वै भगवता प्रोक्ता, भगवानका मुखारविन्दबाट निक्लिएको शब्द हुनाले भागवत। भगवता प्रोक्ता इति भागवतः, भगवानकै मुखबाट निक्लिएको हुनाले यसको नाम भागवत। भ भनेको ऐश्वर्य, भागवत 4 अक्षर छन् नि। भ भनेको ऐश्वर्य, ग भनेको गति दिनेवाला, ऐश्वर्य रूपी गति दिने। कसलाई? व छ नि त्यहाँ व भनेको संसार रूपी मृत्युको चक्रमा डुबिरहेका जीवलाई त भनेको तारेर ठाउँमै पुर्याइदिने भएको हुनाले त्यसको नाम भागवत। त्यति सजिलो छ भागवत। संसार रूपी महा औषधिको रूपमा काम दिएर अन्त्यमा वैकुण्ठ पठाउने भएको हुनाले भागवत। घर घरमा सबैका घरमा भागवत हुनुपर्छ।
जसका घरमा भागवत किताब मात्र राखिन्छ भने, पुस्तक छ भने त्यो त स्वयं तीर्थ रूपम ही, त्यो त तीर्थ हो, घर होइन त्यो, स्वयं मन्दिर, केशवको मन्दिर अरे त्यो। एउटा पुस्तक घरमा छ भने त्यो भागवतलाई पढ्दा, सेवा गर्दा, पूजा गर्दा, त्यसको कथा सुन्दा कति पुण्य होला। यसकाले सो मुख्य नै वा आफ्नै मुखबाट अलिअलि पाठ गर्नु। हामी क्षेत्रीय हौँ, छोरी मान्छे हौँ भन्नुहुन्छ भने होइन। अघि भगवान व्यासले स्त्री र सर्वसाधारणको जिब्राको यहाँभित्रको तत्त्व अलिक छोटो हुन्छ भन्ने विचार गर्नुभयो। नाप्रेमा त तपाईँहरूको यस्तो लामो होला भन्नु होला तपाईँहरू। यहाँभित्र एउटा चुम्बक छ, त्यो चुम्बक चाहिँ ऋषिमुनि योगीहरूको चाहिँ तगडावाला थियो चुम्बक, र ओम उच्चारण गर्न सक्ने शक्ति तिनमा थियो। यसकाले वेद पढ्ने कसको? ऋषि महर्षिको। नपढ भनेको त होइन, जान्दैनन् र नपढेको त। अब त्यही वेदलाई उल्था गरेर मन्थन गरेर 4 लाख मन्त्रमा पुराण भनेर राखियो। पुराण कसको लागि बनाइदिएको? इति भारतमाख्यानां कृपया मुनिना कृतम। यी महाभारत आदि महापुराणहरू स्त्री र सर्वसाधारणको लागि बनाइदिएको भगवान व्यासले। वेद पढ्न चाहिँ धेरै कठिन छ, किनभने अ उ म दीर्घ रस्व दीर्घ स्वर प्लुत शब्दहरू, त्यहाँ दीर्घ धेरै शब्दहरू छन् वेदमा। एउटा अक्षर उच्चारण गर्नलाई 5वटा 10वटा अङ्कलाई अरू अक्षरलाई लिनुपर्छ र एक अक्षर उत्पत्ति हुन्छ वेदको। बडा कठिन छ, विचार गर्नु होला। तर पुराणको त सिधा भाषा छ नि, होइन? यसकाले स्त्री पुरुष सर्वश्र ब्राह्मण क्षेत्रीय वैश्य शूद्र सबैको लागि महापुराण भागवत बनाइदिनु भयो। सबैले पढ्नुहुन्छ। फेरि यति वाले नियम निष्ठा आफूलाई भएन भने त्यो 5 दिनसम्म नपढ्ने, जुठो सुतक पर्यो भने